नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ फेरि पनि सजिली किचन च्यानलको अर्को एउटा भिडियोमा। यसपालि चाहिँ हामी नेपाली सस एकदमै स्वादिलो लसुन गोलभेडा भनेर भन्दछौँ। आज यही रेसिपी तपाईहरुको बीचमा सेयर गर्दैछु। मलाई आशा छ तपाईहरुलाई पक्कै पनि यो रेसिपी मनपर्नेछ। जसको लागि चाहिँ केही टमाटर अनि प्याजलाई बोइल गर्न थालेको छु। अब यसरी बोइल हुन थालेको छ। टमाटरको अब बोक्रा निकालेर एउटा भाँडामा, त्यसपछि प्याजलाई पनि एउटा भाँडामा यसरी राखिदिएँ। अब यसलाई मिक्स गरिदिनुपर्छ र यसरी चाहिँ अब यसलाई पिस्ने। मसिनो पिसेर यतिको पेस्ट तयार भएको छ। अब यसमा खुर्सानीको धुलो, स्वाद अनुसारको नुन र अलिकति टिमुरको धुलोलाई राखिदिनेछौँ र यसलाई अब यसरी मिक्स गरिदिने। राम्ररी यसलाई मोल्नुपर्छ। सबै मसलाहरू यो पेस्टमा यसरी मिक्स गरिदिने। यतिको भएपछि तयार भएको छ। अब चाहिँ झान्नको लागि चाहिँ एउटा प्यानमा तोरीको तेललाई राख्ने। तेल राम्ररी तातेपछि मेथी राखिदिने। मेथी चाहिँ कालो होस् अनि चप गरेको लसुन राखिदिने। अब यसलाई रातो हुने बेलासम्म हामी फ्राई गरिदिने। अलिकति हामी बेसार पनि राखिदिनेछौँ र यसरी यसलाई पनि चलाइदिने। र यतिको मात्रामा हाम्रो लसुन पनि तयार भएको छ, रातो रातो भएको छ। अब माथिबाट यसलाई झानिदिने। अब सबै मरमसलाहरूलाई यो पेस्टमा राम्ररी मिक्स गरिदिने। र यसरी तयार गर्दै जाने। र यसरी चाहिँ हाम्रो तयार भएको छ। अब मैले यसलाई यसरी अर्कै भाँडामा राखेँ अनि सर्भ गर्नको लागि माथिबाट अलिकति फ्राई गरेको लसुन पनि राखिदिएँ। र यसरी चाहिँ यो लसुन गोलभेडा तयार भएको छ। निकै नै स्वादिलो बनेको र ससको रूपमा यसलाई प्रयोग गर्न र यत्तिकै पनि यसलाई खान सकिने कुरा भइ पनि हाल्यो। आजको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोस्। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नलाई नभुल्नुहोला। तपाईँहरूको बिचमा अझै मिठो मिठो पक्कै पनि रेसिपी लिएर आउनेछु। यसपालि लसुन गोलभेडा बनाएर खानुहोस् अनि सबैलाई नमस्ते।